एससी वा एसएलसी वा प्लस टू पास गरेका स्टुडेन्टहरूका लागि छिमेकी लघुवित्त वित्तीय संस्थामा धेरै संख्यामा जब भ्याकेन्सी खुलेको छ। आज यसको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, तपाईँले एससी वा एसएलसी पास गर्नुभएको छ भने तपाईँको लागि एकदम गुड अपर्च्युनिटी रहेको छ। तपाईँले यसमा अप्लाई गरेर तपाईँले जब खान सक्नुहुन्छ। आज कुन कुन पोजिसनमा कति जब भ्याकेन्सी खुलेको छ, तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ, यसको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, आज भर्खरै 2079 2/22 जब भ्याकेन्सी खुलेको छ। यसमा अप्लाई गर्नका लागि तपाईँको लास्ट डेट तपाईँको 3/12 रहेको छ। र यसमा अप्लाई गर्नका लागि तपाईँ नेपालको नागरिक हुनुपर्ने हुन्छ। तपाईँसँग नागरिकता, तपाईँसँग पिपी साइजको फोटो, पासपोर्ट साइजको फोटो, त्यसपछि तपाईँको एउटा बायोडाटा, तपाईँले हातले लेखेको एउटा निवेदन, र तपाईँले एसएलसी प्लस टू वा ब्याचलर मास्टर के गर्नुभएको छ त्यसको सर्टिफिकेट तपाईँलाई हुनुपर्ने हुन्छ। यति कुरो छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि एकदम इजी रहेको छ। यदि तपाईँ त्यस संस्थाको नजिक ठाउँमा हुनुहुन्छ भने तपाईँले केन्द्रीय कार्यालयको मोबाइल नम्बर छ, मोबाइल नम्बरमै तपाईँले कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ र तपाईँले डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। अर्को रहेको छ अनलाइन। अनलाइनमा तपाईँले छिमेकी बैङ्क .org तपाईँले लगइन गरेर यसको फर्म तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। फर्म डाउनलोड गरेर त्यो फर्म फिलअप गरेर तपाईँले यसको वेबसाइटमा तपाईँले गएर तपाईँले पठाउनु पर्ने हुन्छ। न त एउटा अनलाइन फर्म आउँछ। अनलाइन फर्ममा तपाईँको नाम, ताम, एड्रेस र सम्पूर्ण डकुमेन्टहरू तपाईँले अपलोड गरेर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नुहुन्छ भने यसको इक्जामको डेट कहिले हुनुहुन्छ, इक्जामको डेट तपाईँको यसको वेबसाइटबाट आउनेछ। र इक्जामको डेटमा तपाईँले इक्जाम दिन जानुपर्ने हुन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ, त्यसपछि तपाईँले सिलेक्सनमा पाउनुहुन्छ, तपाईँ जब खान सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईँको अलि तपाईँ एससीको प्लस टू पास गरेर हुनुपर्ने हुन्छ। कम्प्युटर सम्बन्धी बेसिक तपाईँलाई ज्ञान हुनुपर्ने हुन्छ, एक्सल टेक्सल यसो चलाउन, एमएक्स वर्ड चलाउन र डाटाहरू एन्ट्री गर्न तपाईँलाई आउनुपर्ने हुन्छ। यति कुरा आउँछ भने तपाईँलाई प्लस टू पास गर्नुभएको छ भने तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। यदि एसएई पास गर्नुभएको छ तपाईँले 1.8 GPA आउनुपर्ने हुन्छ। यदि तपाईँले अर्को लेभलमा तपाईँ एप्लाई गरिदिनुहुन्छ भने त्यसको लागि तपाईँको जिपिए तपाईँको 2 चाहिन्छ, वा एसएई वा प्लस टू गर्नुभएको छ भने तपाईँले 1.8 GPA पनि एप्लाई गर्न सक्नुहुन्छ। अब कुरो गरेको तपाईँ कुन कुन पोस्टमा कति कति जब भ्याकेन्सी खुलेको छ, तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ, यसको तपाईँको वेबसाइटको लिङ्क के रहेको छ र दस्तुरहरू के कति लागेको छ, यसको बारेमा तपाईँलाई म इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। च्यानलमा नयाँ आउनु च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु साथै बेल आइकन दबाउनु नभुल्नु। आउनुहोस्, भिडियो सुरु गर्न गएको। हेलो गाइज, छिमेकी लघुवित्त वित्तीय संस्थामा धेरै संख्यामा जब भ्याकेन्सी खुलेको छ। आज यसको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, यो जब भ्याकेन्सी आज मात्रै भर्खरै तपाईँको खुलेको छ। 2079 2/22 आज खोलेको छ र यो जब भ्याकेन्सीको लास्ट डेट तपाईँको 2079 3/12 तपाईँको रहनेछ र तपाईँले यो बिचमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यसमा अप्लाई गर्नका लागि तपाईँसँग नेपाली नागरिकता हुनुपर्ने हुन्छ, त्यसपछि तपाईँको पिपी साइजको फोटो, तपाईँको एउटा सिभी, एउटा हातले लेखेको निवेदन र यसको साथसाथै तपाईँको आफ्नो एससी वा प्लस टू वा ब्याचलर के गर्नुभएको छ भने त्यसको तपाईँको डकुमेन्ट सर्टिफिकेट तपाईँले हुनुपर्ने हुन्छ। यति कुरो छ भने तपाईँले छिमेकी लघुवित्त वित्तीय संस्थामा अप्लाई गर्न सक्नुहुन्छ। अब म कुरो गर्न गएको छु यो लघुवित्तमा कुन कुन पोस्टको लागि कति कति खोलेको छ यसको बारेमा। यहाँ विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ, पद श्रेणी सङ्ख्या, र यसमा सबभन्दा पहिलो नम्बरमा रहेको छ सहायक इकाइ प्रबन्धक म्यानेजर पदको लागि तपाईँको खुलेको छ। सङ्ख्या तपाईँको केही दिएको छ, केहीको मतलब धेरै हुन्छ। या लघुवित्तहरूमा कम्तीमा तपाईँको एकचोटिको जब भ्याकेन्सीमा तपाईँको 100 पनि बढी हुन्छ, तर तपाईँको यहाँ तपाईँको धेरै सङ्ख्यामा खुलेको छ भन्दाखेरि धेरैमा धेरै हुनसक्छ। आवश्यक योग्यता तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसई एसएलसी वा सोसर गरेको हुनुपर्ने हुन्छ र जिपिए तपाईँको कम्तीमा 1.8 ल्याएको हुनुपर्ने हुन्छ। तपाईँले यसो अप्लाई गर्न सक्नुहुन्छ। अन्य तपाईँको ताप्लेजुङ, पस्थर, इलाम, धनकुटा, तेह्रथुम, भोजपुर, खोटाङ, सोलुखुम, ओखलडुङ्गा, बाङ्लुङ, म्यादी, बाझ्याङ, दार्जुला जिल्लाबाट नागरिकता प्राप्त प्रमाणपत्र लिए सोही जिल्लाको शैक्षिक संस्थाबाट एसएलसी वा एसएससी उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। साथै हालसालै स्थायी बसोबास वा सोही जिल्लाहरूमा रहेको हुनुपर्ने हुन्छ। ग्रामीण एवं दुर्गम क्षेत्रमा बसी काम गर्न इच्छुक हुनुपर्ने हुन्छ। कम्प्युटर सम्बन्धी ज्ञान हुनुपर्ने हुन्छ। माथिल्लो शैक्षिक योग्यता तथा व्यवस्थापन सङ्काय आवेदनलाई विशेष गरेर दिएको छ।
त्यसैले अहिले अर्को रहेको छ सहायक अधिकृतको लागि खुलेको छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्ट सिए वा एसिसिए उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ र कम्तीमा तपाईँको 2 GPA ल्याएको हुनुपर्ने हुन्छ। एकाउन्टेन्ट कोर्समा सिएपी आइपिसिसी लेभलको सेमी क्वालिफाई सी उत्तीर्ण भएको हुनुपर्ने हुन्छ र यसमा ग्राहकता बैङ्क तथा वित्तीय संस्थामा कुनै सङ्गठित संस्थामा कार्य गरेको अनुभव भएकोलाई विशेष ग्राहकता दिनेछ। अर्को रहेको छ तपाईँको सहायक अधिकृतको लागि सङ्ख्या के छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट संकायबाट जिपिए 2.4 लागेको हुनुपर्ने हुन्छ, बिबिए वा एमबिए गरेको हुनुपर्ने हुन्छ, ग्राहकता अङ्ग्रेजी भाषा राम्रो र दक्ष वा भएका विशेष ग्राहकता दिने छ। त्यस्तै अर्को भ्याकेन्सी रहेको छ सहायक अधिकृतको संख्या तपाईँको 1 मात्र यहाँ दिएको छ र यसमा तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट कारण संख्याए कम्तीमा द्वितीय श्रेणी जिपी 1.8 ल्याएको हुनुपर्ने हुन्छ र स्नातक तह उत्तीर्ण गरेको ग्राहकता वाणिज्य कानुनी स्नातक वा उत्तीर्ण गरेकोलाई बढी प्राथमिकता दिनेछ। 3 वर्ष कार्य अनुभव भएको वा वित्तीय संस्थामा काम गरेको भएकोलाई विशेष ग्राहकता दिनेछ। उमेरको 18 वर्ष पुरा भई 25 वर्ष ननआएकोलाई अप्लाई गर्न सकिन्छ र महिलाको हकमा तपाईँको 5 वर्ष अझ तपाईँको दिएको छ र दस्तखत दिनको लागि तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। दस्तखत दिनको लागि आवेदन फारम संस्थाको तोकिएको शाखा कार्यालयबाट वा यस वित्तीय संस्थाको वेबसाइट www.chimekibank.org तपाईँले यसमा अति लेखेर सर्च गर्नुहुन्छ भने तपाईँको यसको वेबसाइट आउनुहुन्छ। वेबसाइटमा गएर तपाईँको यसको फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। फर्म डाउनलोड गरेर फर्मलाई भर्नुपर्ने हुन्छ र फर्मलाई भरिसकेपछि तपाईँले दस्तखत दिन सक्नुहुन्छ र यसमा तपाईँको दस्तुर पनि छ। यसमा दस्तुर पनि तपाईँले बुझाउनु पर्ने हुन्छ र यसमा तपाईँको नम्बरहरू पनि दिएको छ, कुन कुन शाखाको लागि नम्बर दिएको छ। यो नम्बरमा तपाईँले कल गरेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ दस्तखत कसरी दिने, कहाँ गएर अफिसमै दिने वा अनलाइनबाट दिन सकिन्छ, सबै तपाईँले यसमा बुझ्न सक्नुहुन्छ। त्यस्तै तपाईँको परीक्षाको किसिम तपाईँको यहाँ दिएको छ। परीक्षाको किसिममा तपाईँको परीक्षाको मिति वा परीक्षाको स्थान तपाईँको बितिएको वेबसाइटमा जानकारी दिनेछ, यसको वेबसाइटबाट जानकारी दिनेछ र परीक्षा उत्तीर्ण भएको उम्मेदवारहरूलाई कम्तीमा 6 महिनाको विषयगत वा वस्तुगत तालिम समावेश गराइनेछ। 6 महिनाको तालिम पश्चात पूर्ण परीक्षा लिई उत्तीर्ण भएको उम्मेदवारहरूलाई वित्तीय संस्थाको नियमअनुसार 1 वर्ष अवधिको लागि परीक्षणकालको नियुक्ति दिनेछ र काम संयोजन भएको त्यस पश्चात स्थायी नियुक्ति गरिनेछ। र अर्को तपाईँको अधिकृत तहको लागि 21 वर्ष पुरा भई 35 ननआएकोले यसमा अप्लाई गर्न सक्नुहुन्छ। महिलाको हकमा अझ 5 वर्ष बढी हुन्छ र यसमा अप्लाई गर्न तपाईँले 500 दस्तुर लागेको हुनुपर्नेछ। 500 दस्तुर लाग्छ र ब्याङ्क खाता रहेको छ, ब्याङ्क खातामा पनि बुझाउन सक्नुहुन्छ। र अझ तपाईँलाई जानकारी चाहिन्छ भने डाइरेक्ट तपाईँले यसको www.chimekibank.org गएर लगइन गरेर हेर्न सक्नुहुन्छ। र अझ तपाईँको यहाँ लेभल हेर्दाखेरि तपाईँको असिस्टेन्ट युनिट म्यानेजर 4 तहको छ, तर यसमा एसएलसी प्लस 2 सबैले अप्लाई गर्न सक्छ। अर्को असिस्टेन्ट अफिसरमा 7 लेभलको छ, त्यस्तै असिस्टेन्ट अफिसरमा तपाईँको यहाँ 7 लेभलको असिस्टेन्ट अफिसरमा तपाईँको 7 लेभलको रहेको छ। सो अप्लाई तपाईँ गर्न सक्नुहुन्छ साथीहरू, यदि गर्न चाहनुहुन्छ भने। अप्लाई गर्नको लागि तपाईँको यहाँ म लिङ्क पनि राख्नुहुन्छ, तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने त्यो लिङ्कमा गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। लिङ्क तपाईँको यहाँ दिएको हुन्छ, जस्तै म यहाँ लिङ्क खोज्न गएको छु, यसमा लिङ्क दिएको छ कि छैन, छैन भने म तपाईँलाई लिङ्क दिन्छु। यहाँ एप्लिकेसन लिङ्क छ तपाईँको यहाँ छिमेकी ब्याङ्कको करियरमा, यहाँ लिङ्कमा म डाइरेक्ट क्लिक गर्छु भने यहाँ यो लिङ्क छ, यो लिङ्क www.chimekibank.org/career करियर लेखेर तपाईँले अब सर्च गर्नुहुन्छ भने यसको फर्म आउँछ। यो फर्ममा तपाईँले गएर फर्म भर्न सक्नुहुन्छ अनलाइनबाट, तपाईँले फर्म भर्न चाहनुहुन्छ भने। सो साथै आजको लागि यति नै धन्यवाद, थ्याङ्क यू सो मच, जय नेपाल।